समय परमेश्वर धन्यवाद दिन सक्छौं। सारा सृष्टिको मालिक, साथै हामी उहाँलाई के नै धन्यवाद दिन सक्छौँ, किनकि सबै कुरा उहाँकै हो, सबै कुरा उहाँद्वारा बन्यो, त्यो उहाँको महिमाको निम्ति बन्यो, उहाँको प्रशंसा गर्नुको निम्ति बन्यो। साथै उहाँलाई धन्यवाद दिन आवश्यक छ। जब धुन बिलाउँछ सबै शान्त हुन्छ, खाली हात आउँदछु, केही अमूल्य चिज ल्याउन चाहदछु, तपाईँलाई खुसी हुने गीत भन्दा बढी ल्याउँछु, कारण गीत मात्र नै होइन तपाईँको चाहना, तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदछु फर्केर आराधना, सब तपाईँलाई सब तपाईँलाई यीशु क्षमा चाहन्छु, सबै गतिको अब तपाईँलाई हो, अब तपाईँलाई हो यीशु। अनन्तको राजा अवरणीय, तपाईँ कति योग्य, कमजोर गरिब छु म, सबै तपाईँकै हरेक साहस पनि, गीत भन्दा बढी ल्याउँछु, कार गीत मात्र नै होइन तपाईँको चाहना, तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदछु फर्केर आराधना, सब तपाईँ नै हो, सब तपाईँ नै हो यीशु, क्षमा चाहन्छु सब गतिको अब तपाईँ नै हो, अब तपाईँ नै हो यीशु, अब तपाईँ नै हो, अब तपाईँ नै हो यीशु। महिमा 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 Thank you.
दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईलाई मेराई उठने सधैँ म गाउनेछु गीत तपाईको बाँचुन्जेलसम्म महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईलाई थले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने मलाई बचाए तुलसी मलाई बचाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने मेरो खुसलाई आफै बोके तुलसी मलाई बचाए तुलसी मलाई बचाए साथै मुटुमाथि विजय हुनुभएको छ त्यो आनन्दसम्म त्यो तपाईँ विजय हुनुभएको छ साथै प्रभु धन्यवाद छ अनन्त जीवन दिनुभएको छ अनन्त हाम्रो लागि राज्य दिनुभएको छ प्रभु अनन्तको घर हामीलाई दिनुभएको छ जुन तपाईँ स्वर्गमा गएर तयार पार्नुभयो साथै प्रभु धन्यवाद दिन्छु फेरि तपाईँलाई धन्यवाद दिनु तपाईँको प्रशंसा गर्नु हामीलाई सायद साथ तपाईँको वचन तपाईँको महिमा सदा सर्वदा हामी गर्छ साथै प्रभु धन्यवाद दिन्छु वचन हरेक कुरामा श्रुतिको अन्तमा आजको सङ्गति हामी प्रत्येकलाई सहायता गर्नुभएको छ प्रभु धन्यवाद स्तुति प्रशंसा सबै कुरा तपाईँलाई चढाउँछ धन्यवाद यस प्रभुको नाम हामी झरहरू बस्न सक्नुहुन्छ सबैलाई जय मसी हजुरहरूलाई स्वागत छ आजको सङ्गतिमा र हामी सबैलाई स्वागत गर्न चाहन्छौँ अनलाइन हेर्दै हुने सबैलाई हामी जय मसी र स्वागत गर्न चाहन्छौँ र तपाईँहरू निरन्तर सङ्गतिमा हुनुहुन्छ कुनै पनि यस्तो समय छैन जहाँ छौँ हामीले सङ्गति पाएका छैनौँ अथवा निरन्तर हामीले सङ्गति पाइरहेका छौँ हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ र यो चाहिँ परिचयको वचन हो हामी हिब्रु दुईको एक अध्यायलाई हिब्रु दुई अध्यायको एक पदलाई हामी पल्टाउनेछौँ हिब्रु दुई अध्यायको एक पद यहाँ चाहिँ यस्तो छ यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ नत्र कुनै समयमा हामी त्योदेखि बगेर जानेछौँ जुन अगाडिको दुईवटा यो पदमा तिनवटा खण्ड छ तर विशेष गरेर यो अगाडिको दुईवटा खण्डलाई दुईवटा भागलाई हामी केन्द्रमा लिएर यो वचनलाई प्रचार गर्नेछौँ यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ भयो अनि हामीले जे कुरा सुनेका छौँ त्यो कुराहरूमा हामीले
के गर्नु पर्छ सारै ध्यान दिनुपर्छ हैन प्रशस्त मात्रामा हजुर यो ध्यान सारै भन्ने शब्दलाई जब हामी अध्ययन गर्छौँ भने प्रशस्त मात्रामा हैन अत्यन्तै प्रशस्त मात्रामा हामीले ध्यान दिनुपर्छ अनि यो ध्यान दिनु भन्ने शब्दलाई चाहिँ जति सक्दो यसको नजिक हुनु अथवा जति सक्दो यसलाई आफ्नो नजिक ल्याउनु भनेपछि हामीले जे कुराहरू सुनेका छौँ अब हामीले कसबाट सुन्छौँ परमेश्वरबाट परमेश्वरको वचनबाट पवित्र आत्माद्वारा अभिषिक्त जनद्वारा पुलपेटद्वारा अनि परमेश्वरले बोल्नुहुने अनि यी माध्यमहरूबाट हामी सुन्दछौँ अनि जे कुरा हामी सुन्छौँ त्यो कुरालाई हामी साह्रै ध्यान दिन्छौँ भन्नुको मतलब हामीले सुनेको कुरालाई प्रशस्त मात्रामा आफ्नो नजिकमा ल्याउँछौँ अनि त्यसको नजिकमा हामी जान्छौँ अझ राम्रो भनेको त्यसलाई जति सक्दो हामी हाम्रो नजिकमा प्रशस्त मात्रामा हामी त्यसलाई हाम्रो नजिकमा ल्याउँछौँ यस्तो लाग्छ आफै भित्र हामी त्यसलाई राख्छौँ र त्यो पनि प्रशस्त मात्रामा अनि यो कुरा विशेष गरेर जे कुराहरू हामी सुन्छौँ सुन्नुमा ध्यान अनि जब हामी गडरगेजको जगदेखि नै हामी हेर्छौँ भने सुन्ने र यो ध्यान दिने कुरामा अनि अत्यन्त प्रचारकहरूले धेरै फोकस गर्नुभएको हामी पाउन सक्छौँ अनि बाइबलमा अन्य पनि विषयहरू छन् होइन जसलाई यही जोडका साथ प्रचार गर्नु जरुरी छ र यो विषयमा विशेष गरेर परमेश्वरको वचन सुन्नु र त्यसमा अत्यन्तै ध्यान दिनु होइन अथवा अविभाजित होइन कुनै पनि विभाजन नभएको एकहरो परमेश्वरको वचनतिर हामी ध्यान दिन्छौँ अनि जहिले पनि सुनेको कुरा आज्ञा पालनमा गएर सिद्धिन्छ होइन भन्नुको मतलब जब हामी सुन्ने भन्ने शब्दलाई हामी लिन्छौँ भने यो सुन्ने मात्र होइन तर त्यसमा ध्यान दिने विश्वास मिसाउने र त्यसपछि आफ्नो व्यवहारिक जीवनमा त्यसलाई लागू गर्ने पवित्र आत्माको शक्तिमा अनि यो सुन्ने भन्ने शब्दले यो पुरै अवधारणालाई होइन एउटै शब्दमा हामी भन्न सक्छौँ सुन्नु भनेपछि सुन्नु भनेको कानले सुन्नु मात्र होइन तर त्यसलाई त्यसमा विश्वास पनि मिसाउनु अत्यन्तै ध्यान दिनु र त्यसपछि पवित्र आत्माको शक्तिमा आफ्नो जीवनमा त्यसलाई कार्यकरण गर्नु अथवा त्यसलाई व्यवहारिक बनाउनु पालना गर्नु अनि त्यहाँसम्म गरेर यो सुन्नु भन्ने शब्दले त्यहाँसम्मको अर्थलाई समेट्दछ जब हामी बाइबलमा प्रयोग गर्छौँ भने त्यही भएर जब यीशु ख्रीष्टको रूप परिवर्तन भयो जुन हामी मत्ती 17 अध्यायको 5 छ पदसम्म त्यसपछि लुका 9 अध्यायको 35 पदमा पनि अनि त्यहाँ स्वर्गबाट एउटा आवाज आउँछ अनि यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म अत्यन्तै प्रसन्न छु त्यो चाहिँ 32 बखतमा तर जब रूप परिवर्तनको बखतमा परमेश्वरले अर्को कुरा त्यहाँ छु पिताले भन्नुहुन्छ यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म अत्यन्तै प्रसन्न छु र यिनको कुरा सुन होइन र यिनको कुरा सुन यीशु ख्रीष्टको कुरा सुन त्यहाँ छेउ चेलाहरूलाई उत्साहस्वरूप यो आवाज त्यहाँ छेउ आउँदछ अनि पिताले भन्नुहुन्छ अनि यिनको कुरा सुन अनि यीशु ख्रीष्टको वचन सुन यीशु ख्रीष्टको कुराहरू सुन यहाँ त यीशु ख्रीष्टको पुरै सेवकाईलाई होइन यो त 10-15 मिनटको वचन हो होइन यसमा हामी यो सबै अवधारणालाई बताउन सक्दैनौँ तर जब मत्ती मर्कुस लुका यहोन्ना यीशु ख्रीष्टले जे जति कुराहरू बोल्नुभयो ताकि मानिसहरूले सुनुन् भनेरै उहाँले बोल्नुभयो र सुन्ने कुरालाई यीशु ख्रीष्टले अरू विशेष कुराहरू जस्तै सुन्ने कुरालाई पनि अत्यन्तै जोड दिएको हामी पाउन सक्छौँ होइन वचन सुन्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो लुका 11 अध्यायको 27 पदमा जब हामी हेर्छौँ भने त्यहाँ थियो अत्यन्तै चाखलाग्दो घटना भएको छ होइन जसलाई हामी यो दुईवटा पद मात्र छ यसलाई हामी पढिहाल्छौँ होइन लुका 11 अध्यायको 27 त मलाई जहाँसम्म लाग्छ 28 पद अनि यस्तो भयो उहाँले यी कुराहरू भन्दै गर्नुहुँदा याद गर्नुहोस् त उहाँले वचन प्रचार गर्दै गर्नुहुँदा योभन्दा अगाडि उहाँलाई दुष्ट आत्मा लागेको छ भनेर आरोप लगाइन्छ अनि यीशु ख्रीष्टले त्यहाँ चाहिँ होइन होइन मैले परमेश्वरको शक्तिमा पवित्र आत्माको शक्तिमा मसीहले यी कुराहरू गर्दै हुनुहुन्छ भन्ने कुरा यीशु ख्रीष्टले भन्दै गर्नुहुँदाखेरि 27 पदमा यो घटना हुन्छ अनि यस्तो भयो उहाँले यी कुराहरू गर्दै भन्दै गर्नुहुँदा त्यहाँ भेटबाट कुनै एउटा स्त्रीले उच्च स्वरमा कराएर उहाँलाई भनी धन्य हो त्यो गर्भ जसले तपाईँलाई धारण गर्यो र ती स्तनहरू जो तपाईँले चुस्नु भयो तर उहाँले भन्नुभयो हो तर तिनीहरू को बरु धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन् यस्तो लाग्छ जब हामी सन्दर्भलाई हेर्छौँ भने यीशु ख्रीष्टले यी कुराहरू भन्दै गर्दाखेरि माथि हेर्नुहोस् त उहाँले एउटा एक हिसाबले लामो प्रवचन लामो सन्देश उहाँले दिँदै हुनुहुन्छ अनि उहाँलाई गलत आरोप लागिएको छ र परमेश्वरले जतिसक्दो यीशु ख्रीष्टले त्यो भ्रमलाई चिर्नको निम्ति र उनीहरूलाई विश्वासको पाइला विश्वासको कदम अगाडि बढाउनको निम्ति एउटा सन्देश दिँदै हुनुहुन्छ अनि यो सन्देश दिँदै गर्दाखेरि बिचमा यो स्त्री उठेर भन्छन् धन्य हो त्यो गर्व जसले तपाईँलाई धारण गर्यो
अनि यस्तो लाग्छ प्रचारकहरूले होइन पास्टर अगुवाहरूले प्रचारकहरूले हामी यो कुराहरू महसुस गर्छौँ, याद छ वचन प्रचार गर्दै गर्दाखेरि एकदम मध्यबिन्दुमा गएर बिचमा उठेर कोही कराइदियो भने के हुन्छ, अलिकति सारक सुरु गऱ्यो भने पनि ध्यान भ्रमित हुन्छ अनि कारण जुन सोचले यहाँ छेउ हामी सोचिरहेका हुन्छौँ अनि त्यो भ्रमित हुन्छ नि यहाँ छेउ त अनि यसो ख्रिस्टले वचन भन्दै गर्नु हुँदाखेरि यो स्त्री उठेर धन्य हो त्यो गर्व जसले तपाईँलाई धारण गर्यो र ती स्तनहरू जो तपाईँले चुस्नु भयो अनि यसो ख्रिस्टले भन्नुहुन्छ हो तर त्यो त्यो महत्त्वपूर्ण कुरा होइन यहाँ छेउ अनि त्यो महत्त्वपूर्ण कुरा होइन तर ती पो धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्। तिमीले मेरो प्रशंसा गर्नुको साटो अथवा मेरो मलाई जन्म दिने कोखको विषयमा सोच्नुको साटो त्यो आफ्नो ठाउँमा धन्य छ, त्यसको आफ्नो एउटा ठाउँमा विशेषता छ, तर त्योभन्दा पनि बढी म तिमीले परमेश्वरको वचन सुनेको चाहन्छु। अनि त्यही भएर हामी वचनको समयमा हल्ला गर्नु हुँदैन, अनि त्यही भएर हामी वचनको समयमा ध्यान दिन्छौँ, जे कुरा हामी सुन्छौँ त्यसमा हामी साह्रै ध्यान दिन्छौँ होइन, अत्यन्तै प्रशस्त मात्रामा हामी त्यसलाई नजिक ल्याउँछौँ अनि हामी त्यसलाई सुन्छौँ। अनि यहाँ छ यो स्त्रीलाई अनि यसु ख्रिस्टले अत्यन्तै राम्रोसँग यो कुराहरू बताउनु भयो, यसु ख्रिस्टले उहाँको वचन सुनेको चाहनुहुन्छ अनि यसु ख्रिस्टले उहाँको वचन सुनेको चाहनुहुन्छ। अनि गएको हप्ताहरूमा हामी आदरणीय पास्टर हरिबाट सुनिरहेका थियौँ कि लुका 8:21 अनि त्यहाँ छ यसु ख्रिस्टले भन्नुहुन्छ उहाँका आमा दाजुभाइ दिदीबहिनीहरू अगाडि आउँछन् अनि त्यसपछि भिडले त्यतातिर ध्यान दिन्छ अनि त्यसपछि यसु ख्रिस्टले भन्नुहुन्छ अनि जसले मेरा यी वचन सुन्छन् अनि जसले मेरा यी वचन सुन्छन् याद गरौँ सुन्नु भनेको पालनासम्मै गर होइन अन्तिम त्यो सिङ्गो सन्दर्भलाई हामीले केलाइसकेका छौँ। जसले मेरा यी वचन सुन्छन् ती मेरा आमा हुन् ती मेरा दिदी हुन् ती मेरा दाजु भन्नुको मतलब मेरा परिवार हुन्। त्यही भएर यहोन्ना 1:12 अत्यन्तै शक्तिशाली पद हामी देख्न सक्छौँ होइन जसले यसु ख्रिस्टलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तानले परमेश्वरको वचन सुन्छ र हामी त्यसमा साह्रै ध्यान दिन्छौँ होइन साह्रै ध्यान दिन्छौँ कारण किन त्यसले हामीलाई अत्यन्तै सुसज्जित पार्दछ, त्यसले हाम्रो नसा नसामा पुग्दछ होइन Hebrews 4:12 त्यसले हाम्रो हाड हाड जोड्नी जोड्नी प्राण आत्मा शरीरलाई त्यसले छेड्ने काम गर्दछ। जसरी एउटा बिरामी मानिसलाई डक्टरले हातको यो नसाबाट सुई दिन्छ अनि त्यसमा औषधि हुन्छ अनि त्यो औषधि जसरी पुरै शरीरमा फैलिएर त्यसले के काम गर्नुपर्ने हो त्यो काम गर्छ, त्यसरी नै परमेश्वरको वचन पनि हड्डी हड्डी जोड्नी जोड्नी होइन भित्र त्यहाँ छेउ पस्छ अनि त्यसले याद गरौँ Isaiah 55:11 परमेश्वरको वचनले जब खस्छ अथवा परमेश्वरको मुखबाट कुनै वचन निस्किन्छ भने त्यो पुरा भएरै छाड्छ अनि परमेश्वरले बोल्नुभएको कुनै पनि वचन त्यहाँ छेउ के हुँदैन परिवर्तन हुँदैन अथवा त्यसले त्यसको त्यसले आफ्नो जे गर्नुपर्ने हो त्यो नगरिकन छाड्दैन अनि जुन उद्देश्यको निम्ति त्यो बोलिएको हो त्यो उद्देश्य पुरा नगरिकन परमेश्वरको वचन त्यतिकैमा व्यर्थ जाँदैन। त्यही भएर परमेश्वरको वचन अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई हामी सुन्छौँ अत्यन्तै ध्यानसित सुन्छौँ र अत्यन्तै ध्यानसित सुन्छौँ। याद छ सबभन्दा महत्त्वपूर्ण कुरा कतिपय अवस्थामा बाइबल कलेजमा नयाँ विद्यार्थीहरू आउनुहुन्छ अनि अवश्य धेरै समयमा आउनुहुन्छ अनि सबै त होइन कतिपय विद्यार्थीहरू पहिलो सेमेस्टरमा बस्नुहुन्छ है पहिलो सेमेस्टर सिधेसी अलिकति हुर्केको बढेको अलिकति परमेश्वरको वचन दिमागमा पसेको थाहा नै हुँदैन होइन अर्को दोस्रो सेमेस्टर आउँछ अनि अब त केही परिवर्तन होला नि होइन अब त यति क्लास लिइसकेपछि त अब त केही परिवर्तन होला नि जस्ताको तस्तै कोही है सबै होइन फेरि कोही अत्यन्तै परिवर्तन पनि हुनुहुन्छ अनि त्यसपछि तेस्रो दोस्रो वर्षको सिद्धि जस्ताको तस्तै कहिलेकाहीँ त तेस्रो वर्षको सिद्धिँदाखेरि पनि जस्ताको तस्तै हरेक कक्षामा त सुनेकै छ केही लेखेको जस्तै छ तर किन त्यो उचित ध्यान त्यहाँ छेउ दिएन सुन्नको निम्ति त्यो जोस भएन अनि ध्यान दिनको निम्ति त्यो जोस भएन अनि पुरै 1 घन्टाको क्लासमा निन्द्रा मात्र लागिरह्यो हाई मात्र आइरह्यो होइन बाई द वे कहिलेकाहीँ हामीलाई आउन सक्छ तर सधैँ आउनु भनेको होइन कहीँ छेउ हामी कहीँ न कतै हामी जोसिलो छैनौँ अनि त्यहाँ छेउ परमेश्वरको वचनले परिवर्तन गर्छ अनि पहिलो वर्षको दोस्रो वर्षको तेस्रो वर्षको क्लासहरू सिद्धाउँदाखेरि पनि अनि त्यहाँ छेउ कुनै परिवर्तनै छैन। जब हामी परमेश्वरको वचन सुन्छौँ अनि त्यसमा ध्यान दिन्छौँ अनि हामी त्यसमा विश्वास मिसाउँछौँ अनि हिब्रूका लेखकले भन्छन् उनीहरूले विश्वास मिसाएनन् त्यही भएर सुनेको वचनले उनीहरूको जीवनमा कुनै कार्य गर्न सकेन। जब हामी परमेश्वरको वचन सुन्छौँ भने अनि त्यसले हामीलाई परिवर्तन गर्छ अनि त्यसले हामीलाई परमेश्वरको कुराहरू सिकाउँछ अनि परमेश्वरले आफ्नो वचनद्वारा परमेश्वरले हामीलाई परिवर्तन उहाँले गर्नुहुन्छ। कतिपय अवस्थामा विश्वासीहरू होइन 5 वर्षको भने 10 वर्षको पुरानो विश्वासी भनेको हुन्छ र पनि जस्ताको जस्तै अनि यस्तो लाग्छ बन्दा होइन सुरुमा म बन्दा हेर्दाखेरि त्यो बन्दाभित्र के नै होला जस्तो लाग्थ्यो क्या पत्र पत्र होइन राखेको हुन्थ्यो अनि तर जति खोल्दै गयो के हुन्थ्यो केही न केही होइन त्यही पत्रै पत्र मात्र भने जस्तो होइन
देख्न चाहिँ नि ठुलो देखिएको छ, आत्मिक जस्तो देखिएको छ, तर कहिलेकाहीँ खोल्दै गयो भने चाहिँ केही पनि छैन त्यहाँ चाहिँ, होइन बन्दा जस्तो भित्र खोजेर हेरेर केही पनि छैन। किन त्यसो? सुन्नको निम्ति जोस हुनुपर्छ। अनि कहिलेकाहीँ हामी गीत गाउनको निम्ति जोसिलो हुन्छौँ, तर के परमेश्वरको वचन सुन्दाखेरि त्यति नै जोसिलो हामी हुन्छौँ त? कतिहरूलाई गीत मात्र मनपर्छ क्या, गिटार बजाएर ड्रम सेट बजाएर गीत त्यतिखेर चाहिँ नाच्न चाहिँ एकदम घुमी घुमी होइन घुमी घुमी होइन मानिसहरू नाचिदिन्छन्। तर त्यही जोस हामीले परमेश्वरको वचन सुन्नको निम्ति हुनुपर्दछ। त्यही जोस, त्योभन्दा दुई गुणा जोस, होइन त्योभन्दा दुई गुणा जोस हामीसँग हुन जरुरी छ। त्यही भएर हामी परमेश्वरको वचनलाई होइन हिब्रू 2:1 भने जस्तै हामी परमेश्वरको वचनलाई सुन्छौँ र हामी त्यसमा साह्रै ध्यान दिन्छौँ, होइन साह्रै ध्यान दिन्छौँ। हरेक कक्षामा हामी ध्यान दिन्छौँ, हरेक सङ्गतिको हरेक वचनमा हामी ध्यान दिन्छौँ, अनि त्यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ। अनि हामी आज जस्तो छौँ भोलि त्यस्तै हुने छैनौँ, होइन अबको 6 महिनापछि हामी त्यस्तै हुने छैनौँ, होइन जुन जोस अहिले छ त्योभन्दा बढी जोस हामीसँग हुनेछ, होइन जुन परमेश्वरसँगको घनिष्ठता छ आजको भन्दा अबको 6 महिनापछि बेसी हुनेछ। कारण किन? हामी पुरै दिन पुरै समय हामी परमेश्वरको वचन अत्यन्तै ध्यानसित साह्रै ध्यान दिएर हामी सुन्छौँ, अनि त्यसले हामीलाई अत्यन्तै सुन्दर कुरा भन्छ। अनि अन्तिममा त्यही भएर होइन परमेश्वर येशु ख्रीष्टले भन्नुभयो त्यहाँ छेउ, जसले मेरा यी वचन सुन्छ त्यसलाई र पालना गर्छ त्यसलाई म एउटा चट्टानले बनेको जगमाथि तुलना गर्न चाहन्छु, जसले मेरो वचन सुन्छ तर पालना गर्दैन त्यसलाई म एउटा मूर्ख व्यक्तिसँग तुलना गर्छु, जसले आफ्नो घर बालुवामाथि बनायो, आधी आयो होरी आयो र त्यसले के गर्यो त्यसलाई तहस नहस पारिदियो। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयलाई, बाँकी समयलाई पनि तपाईँले आफ्नो साथमा राख्नुहोस् र यी सम्पूर्ण कुराहरूलाई अभिषेक गर्नुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पास्टर बुवालाई हामी स्वागत गर्नेछौँ। जय मसीह। साँच्चै नै पास्टर स्यारलले धेरै नै भन्नुहुन्छ, जुन वचन हामी सुन्छौँ त्यसलाई भित्र पसोस् भनेर हामी छलफल गर्छौँ। मैले अस्ति पनि बुधबार पनि भनेको थिएँ, हामी त्यसलाई चाहिँ चपाउँछौँ। जब चपाउँछौँ हामीले सुन्यौँ मात्रै भने, यताबाट सुन्यो यताबाट गयो भने के हुन्छ? त्यसले केही पनि फल फलाउँदैन, त्यसको केही पनि अर्थ रहँदैन। एकदमै महत्त्वपूर्ण कुरा आज हामीले सुनेका छौँ, यो महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्, परमेश्वरको वचनलाई जब हामी सुन्छौँ अनि जे सुनेका छौँ त्यसमा ध्यान दिनु र त्यसलाई आफ्नो जीवनमा लगाउनु महत्त्वपूर्ण कुरा हो। परमेश्वरको वचन, आज मैले पनि परमेश्वरको वचनैसँग सम्बन्धित कुराहरू नै छन्, हुन त सबै परमेश्वरको वचनसँग सम्बन्धित कुराहरू हो, तर वचनलाई नै यसले इङ्गित गर्दछ। अनि मैले आज धेरै कुराहरू विचार गर्दाखेरि तिनवटा सोचहरू, तिनवटा विचारहरू हामी हेर्नेछौँ, र त्यसमध्ये मैले एउटा चाहिँ परमेश्वरको वचन, वचनलाई चाहिँ हामीले विचार गर्नुपर्ने आवश्यकता छ हरेक विश्वासीले। त्यस कारणले पास्टर सिबेलीले हिजो पनि यो हाम्रो इन्डियन पास्टरहरूलाई, इन्डियन मिसनरहरूलाई उहाँले क्लासमा भन्नुभएको कुराहरूको अलिकति कुराहरू म तपाईँहरूको अगाडि गर्दैछु। उहाँले के भन्दै हुनुहुन्थ्यो भने, विशेष गरी परमेश्वरको वचनको विषयमा, यदि त्यो मण्डलीले परमेश्वरको वचनलाई बेवास्ता गर्छ भने, कुनै पनि मण्डलीले, त्यो मण्डली होइन। र मण्डलीमा चाहिँ विशेष कुरा उहाँले भन्नुभएको कुरा के थियो भने, संसारको कुरालाई बढी ध्यान दिने मण्डलीहरू, मतलब कस्तो कुरा भने, संसारको कुरालाई धेरै ध्यान दिने, सोसियल वर्क, सामाजिक सेवाका कुराहरूलाई ध्यान दिने, विश्वासीको आर्थिक अवस्था उच्च पार्नलाई ध्यान दिने मण्डली, सुन्नुहोस् है, विश्वासीको त्यो के अरे स्वास्थ्यलाई बढी ध्यान दिने मण्डली, याद गर्नुहोस्। त्यो आवश्यक छ, आवश्यक छैन भने होइन, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ, यदि त्यो मण्डलीमा चाहिँ बाइबल सिकाइँदैन भने, बाइबलको कुरा सिकाइँदैन भने, बाइबलको कुरा प्रचार गरिँदैन भने, विभिन्न किसिमका कथाहरू प्रचार गरिन्छ भने, त्यो मण्डली चाहिँ त्यो मण्डली होइन।
अनि उहाँले उहाँ अलिक कडासित भन्नुहुन्थ्यो होइन पास्टर युलीले, अनि जस्तै सुसमाचार प्रचार गरिँदैन, बाइबल सिकाइँदैन जुन चर्चमा, मिसनरी तयार गरिँदैन जुन चर्चमा, बाइबल स्कुल जुन चर्च छैन भने त्यो चाहिँ संसारको कुरालाई ध्यान दिने मन्डली, उहाँले चाहिँ संसारकोसँग एकनासे नहोस् भन्ने रोमी 12 अध्यायको 2 पदलाई अङ्कित गर्दै म पनि आज त्यही कुराहरूलाई अलिकति तपाईँहरूको अगाडि गर्छु। मतलब संसारको कहिलेकाहीँ मलाई म तपाईँहरू आज हामी मिसनरी पास्टरहरू यहाँ छौँ र तपाईँहरू जतिजनाले सुनेर बसिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ यो युट्युबबाट फेसबुकबाट हेरिरहनु भएको छ, या तपाईँले ध्यान दिनुपर्ने कुरा कहिलेकाहीँ हामीले पनि अनि यही कुराहरूलाई विचार गर्नुपर्छ हामीले। अनि उहाँले एउटा उदाहरण दिनुहुन्छ, एउटा मिसनरी मिसन फिल्डमा, उहाँ चाहिँ मिसन डाइरेक्टर पनि हुनुहुन्छ, अनि मिसन फिल्डमा जाँदाखेरि उहाँसँग फेस गर्न जानुपर्छ पहिला, म मिसन फिल्डमा जाँदैछु होइन, उहाँसँग फेस गर्न जानुपर्छ, यो स्वाभाविक हो। पाश्चात्यले कडा हुनुहुन्छ अनि उहाँसँग फेस गर्न जानुपर्दाखेरि उहाँले सबै कुरा सोध्नुहुन्छ कि तिमी किन जान्छौ, कसो जान्छौ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले के भन्नुहुन्थ्यो कि एउटा मिसनर आएर भनेर सोच्ने कोही कोही होइन, मेरो नेपालमा मेरो बच्चाहरूलाई पढाइको लागि स्कुल त छ, नेपालमा मिसनरी भएर जाँदाखेरि याद गर्नुहोस् हामी मिसनरी पास्टरले सोच्नुपर्ने कुराहरू। आज हामीले हाम्रा बच्चाहरूलाई हामी यही किसिमका सोचिरहेका छौँ, मेरो बच्चालाई राम्रो किसिमको शिक्षा कहाँ छ। तपाईँ असल शिक्षक हुनुहुन्छ पास्टरले भन्थ्यो, म पास्टर शिक्षक, म बाइबल शिक्षक, म जहाँ जान्छु मेरो बच्चा मैसँग जान्छन्, म उनीहरूलाई बाइबल पढाउँछु। आमेन। त्यस गरी हाम्रो सोचाइ हाम्रो बच्चाहरूलाई बाइबलतिर इङ्गित गराउने कि बाइबलतिर देखाउने कि यी संसारका कुरातिर संसारिक स्कुलतिर लाने भनेर उहाँले एउटा तर्क दिँदै हुनुहुन्थ्यो क्या। अनि मलाई त्यो किसिमको कुरा महत्त्वपूर्ण कुरा हो। यदि साइन्सको होमवर्क नगरोस् मेरो छोराले, बाइबलमा एउटा च्याप्टर पढोस्। याद गर्नुहोस् मलाई, म त यति एउटा कुरा जान्दछु कि बच्चाहरूले इङ्ग्लिस जान्नको लागि मात्रै पढौँ, साइन्स म्याथ र अरू जान्नको लागि नपढौँ, अनि बाइबल जानु। इङ्ग्लिस किन जानु भने भाषाको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ भाषामा उनीहरूलाई अलिकति ओर्नु छ भन्ने कुराहरू मात्र हो। त्यस कारणले मैले भन्न खोजेको कुरा तपाईँले ध्यान दिनुहोस्, हाम्रो सोचाइ हाम्रो दृष्टिकोण हाम्रा सबै कुराहरू यतातिर केन्द्रित हुनुपर्छ। त्यस कारण हाम्रो मण्डलीले बाइबलतिर ध्यान दिने मण्डली बनाऊ। उहाँले भन्नुभएको थियो कि भने संसारका कुराहरू याद गर्छु, उहाँले एउटा खण्ड दिनुभएको थियो 2 तिमोथी 4:10 किनभने डेमासले के गर्यो, उसले मलाई त्यागेर संसार, पहिला पावललाई धेरै कुरामा सहायता गर्ने एउटा व्यक्ति थियो तर उसले चाहिँ के भने संसारलाई प्रेम गर्यो। यो सम्भावना छ हरेक विश्वासीभित्र डेमासको जस्तै सोचाइ हुन सक्छ, बाइबललाई प्रेम नगरेर संसारसँग एकनासी हुने। याद गर्छ कहिलेकाहीँ हामीलाई अहिले समाचार सुनेर हामीलाई फाइदा छ, नेपालमा कोरोनाले 70 मानिस मर्यो, के फाइदा? याद गर्नुहोस् त, त्यसको ठाउँमा बाइबल पढ्नु भने योना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। वाह, याद गर्नुहोस्, ध्यान केन्द्रितका कुरालाई विचार गर्नुपर्ने कुरा। त्यस कारणले पाश्चात्य भन्दै हुनुहुन्थ्यो मलाई एकदम संसारको जस्तै कुराहरू ध्यान दिँदछ, संसारको बाटोमा हिँड्छ, संसारप्रति सचेतना हुन्छ हो संसारको कुरामा। याद गर्नुहोस्, दिमाग पनि उसले के गर्छ शिक्षाको, ऊ विभिन्न किसिमका कुराहरू अरू किताब पढ्दाखेरि उसलाई धेरै आनन्द गर्छ, संसारसित एकनासै हुने कुराहरू। त्यस कारणले हामीलाई सङ्गतिको आवश्यकता छ, त्यस कारणले हामीलाई बाइबल पढाउनको, आज गणेश भाइले वचन प्रचार गर्नुभएको कुरा, जसले वचन सुन्नको लागि आवश्यक छ। त्यस कारणले यसो ख्रिस्टले घरि त्यही भन्नुहुन्थ्यो, उहाँले वचन सुनाउने काम गर्नुहुन्थ्यो होइन। अनि त्यस कारणले यो कुरा याद, शिक्षाको पुस्तक पढ, बाइबल पढ, डक्ट्रिन बुक पढ, मतलब डक्ट्रिन बुक भने के हो, बाइबलको डक्ट्रिनलाई पढ, बाइबलको शिक्षालाई पढ, बाइबल पढ, सांसारिक पुस्तक नपढ, छोडिदिनुहोस्, फ्याँकिदिनुहोस् त्यो सबै सांसारिक पुस्तकहरूलाई, फ्याँकिदिनुहोस्, जलाइदिनु हुन्छ, त्यो काम लाग्दैन भने के काम थियो त्यो पुस्तक, के काम, जलाइदिए पनि हुन्छ ती पुस्तक, कुनै पनि कुराले काम छैन। हामीले हाम्रो बच्चाहरूलाई संसारबाट बचाउनु आवश्यक छ, बुझ्नुभयो, संसारबाट हाम्रो बच्चाहरूलाई हाम्रो परिवारलाई बचाउनु आवश्यक छ। कहिलेकाहीँ
म यो कुरा भन्छु, जब हामी चुक्दछौँ हाम्रो बच्चाहरूलाई सही किसिमको बाटो देखाउनलाई, हामी संसारसँग एकनासै हुन्छौँ, हामी संसारसँग हुन्छौँ। त्यस कारणले यहाँ उपदेशक 10 अध्यायको 10 पद यो एकदमै महत्त्वपूर्ण पद छ, अनि यो पद हामीले धेरैचोटि प्रचार पनि भएको पदहरूमध्येका पदहरू पनि हो। यो उपदेशकको पुस्तक एकदमै बुद्धिमान मानिसले फलाम बोधो हुँदा कसैले त्यसमा सान लगाएन भने त्यसले त्यसलाई ज्यादा बल लगाउनुपर्छ। याद गर्छ, अर्को फलामको अर्थ बन्चरो भनौँ या काट्ने कुरा भनौँ। याद गर्नु, खुकुरीलाई होइन, खुकुरीलाई हामीले चाहिँ के भन्छ नि, एउटा नेपालीमा अर्छ भोत्ते खुकुरी भयो भने केही पनि गर्दैन, के भन्छ, त्यसले काट्न सक्ने क्षमतै हुँदैन। अब यहाँ तपाईँलाई बचाउँछु, बन्चरो अथवा फलाम बोधो हुँदा कसैले सान लगाएन भने त्यसमा ज्यादा बल लगाउनुपर्छ। यसलाई सोचौँ, विचार गरौँ, सान लगाउनु भने बुझ्नु, त्यसलाई तिखो बनाउने, धारिलो बनाउने कुराहरू, क्रिस्चियन जीवन धारिलो हुने, शिक्षाले सान लगाउनु आवश्यक छ, बाइबली कुराले सान लगाउनु आवश्यक। हामी सपोज त्यो काट्ने कुरा परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो पनि भनेछ, पवित्र आत्माको तरवार भनेर पावलले एफिसी 6:7 के भन्छ, परमेश्वरको वचन पवित्र आत्माको तरवार हो। याद गर्नुहोस्, तरवार हो, त्यो भोत्य भयो भने त्यसमा शिक्षाका कुराले सान लगाएन भने, परमेश्वरको वचनको सत्यतालाई नचपाइकन पौष्टिकार लिएन भने, सांसारिक कुरातिर ध्यान दिने कुरातिर हुन्छ, हामी संसारका कुरालाई विचार गर्छ। पावलले लेख्छन् 2 कोरिन्थी 10:3-5, हामी सांसारिक हौँ तापनि सांसारिक लडाइँ लड्दैनौँ। हामी सांसारिक हौँ, हामी संसारमा छौँ, हामी संसारमा हिँड्छौँ, तर हामी सांसारिक लडाइँ लड्दैनौँ। हाम्रो हात हतियार पनि सांसारिक छैन, हाम्रो तरवार पनि सांसारिक छैन, हामी सांसारिक कुरालाई विचार गर्दैनौँ, हामी सांसारिक कुरालाई कुनै पनि अर्थमा गन्दैनौँ, किनभने हामी संसारसित एकनासी हुँदैनौँ, हामीसँग पवित्र आत्माको तरवार छ। हिब्रू 4:12 अघि पनि गणेश भाइले पनि बताउनु भएको थियो, तर परमेश्वरको वचन द्विधारे छ, जीवित छ, द्विधारे तरवार छ, यसले चाहिँ के गर्छ, दताबाट पनि हामीलाई गुदी गुदीमा सबैतिरबाट हामीलाई सहायता गर्छ। त्यसकारणले तपाईँ र मेरो जिम्मेवारी संसारका कुराहरूतिर होइन, संसारका दृष्टिकोणतिर होइन। त्यसकारणले संसारतिर धेरै किसिमले एकनासी हुने कुरामा कहिलेकाहीँ हामी क्रिस्चियनहरू पनि संसारका कुरामा एकनासी हुनेतिर लाग्यो भने कहिलेकाहीँ हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण, हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रा सबै कुराले यी कुराहरूतिर ध्यान दिन पुग्छ। त्यसकारणले सान लगाउने काम हरेक दिन तपाईँले यसलाई परमेश्वरको अगाडि अध्ययन गर्ने काममा ध्यान दिनु आवश्यक छ। महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यस कारणले हामीले हाम्रा बालबच्चाहरूलाई यी कुराहरू सिकाउनु, हामीले यो प्र्याक्टिकल वेमा, साँच्चै अघि गणेश भाइले बताउनु भएको सुन्ने मात्रै त्यसलाई ध्यान नलगाउने भनेको के हो, त्यसलाई आफ्नो जीवनमा प्रयोग नगर्नु भनेको के हो, भोत्य बनाएर राख्नु हो, त्यसलाई आफ्नो जीवनमा जस्तै अब त्यो बोलाइको कुरा मात्रै हो, त्यो चर्चमा मात्रै हुन्छ, होइन, प्रेयर हो। यसलाई हाम्रो सन्तानमा, हाम्रो बालबच्चामा, हाम्रो छिमेकमा, यी सबै कुरामा चाहिँ हामीले जहिले पनि यसलाई ध्यान दिनु आवश्यक छ। हाम्रो सोचाइ, याद गर्नुहोस्, धेरै जस्तो क्रिस्चियन पास्टरहरूको सोचाइ म तपाईँलाई भन्न चाहन्छु, मेरो छोरोले सेवकाई गर्न चाहन्छ, छोरीले सेवकाई गर्न चाहन्छ, चाहन्छन् तर थाहा छ डक्टर भनेर गाउँ गाउँमा गएर सेवकाई गरेको चाहन्छु। हामी नचाहौँ प्रियहरू, बाइबल बोकेर इतिहासिक कोर्स होइन, अर्को के भन्छ होइन, इन्जिनियरले बोक्ने अर्को कुरा होइन, बाइबल बोकेर सेवकाई गरेको चाहनुहोस्। तपाईँको बट्टाई पनि आवश्यक छैन परमेश्वरलाई, तपाईँको बुद्धि, त्यस कारणले मेरो बुद्धि तिमीहरूको बुद्धि होइन, तिमीहरूको बुद्धि Isaiah 55:8, मेरो बुद्धि फरक छ, मेरो सोचाइ फरक छ। त्यस कारण तिमीहरू सांसारिक दृष्टिकोण र सांसारिक विचारले सोच्न छोड, परमेश्वरको वचनलाई ध्यान देऊ, परमेश्वरको वचन तिमीहरूले अध्ययन गर्नेतिर विचार गर, परमेश्वरको वचनलाई लिने कुरातिर विचार गर। याद गर, जब हामी बाइबलमा देख्छौँ कि Utpatti 14:14, अनि जब अब्राहमले आफ्नो भाइ कैद बनाएर लगेको सुने, तब उनले आफ्नो घरमा जन्मेका 318 तालिम प्राप्त मानिसलाई लिएर गएर छुटाए। याद गर्नुभएको छ के भयो, लोतलाई कैद बनाएर लगेको कुरा जब सुने उनले आफूसँग आफ्नो घरमा तालिम प्राप्त
साँध लगाएर तयार पारे राखेको परमेश्वरको वचनमा हुड्केका आफ्ना ती 318 जना गनेर ती सिपाहीहरूलाई लगेर उनले फिर्ता लिएर आएका छन्। त्यस कारणले हामीले परमेश्वरले शैतानले छुडेर लगेको यस संसारमा याद गर्नु त, शैतानका दुष्ट विचारले मानिसहरूलाई छलमा पारेर परमेश्वरको सत्यतालाई नबुझ्ने संसारमा परमेश्वरको वचनको ज्योति लिएर तरबार सान लगाएर हामीले ती मानिसहरूलाई सत्यता प्रचार गर्नु छ। त्यस कारण हाम्रो परिवारलाई, हाम्रो छिमेकीलाई, हाम्रो वरपरका मानिसहरूलाई हामीले यही कुरा ध्यान दिनु आवश्यक छ। याद गर्नु, बाइबलमा थुप्रै उदाहरणहरू छन् यसलाई याद गर्नुहोस् होइन। अनि यहाँ सिक्लग मानि अमालेकीहरूले दाउदको परिवारलाई सबैले लिएर जाँदा दाउदले परमेश्वरसँग सोधे, उनले परमेश्वरको वचनमा ध्यान दिए र पिछा गरेर उनले सबै फिर्ता ल्याएको कुरा पहिलो सामुएल हामी 30:7-18 एकचोटि हामीले मैले बताएको पनि थिएँ। त्यस कारणले पावलले त्यसै गरी प्रेरित 18:11 1.5 वर्षसम्म कोरन्थीमा बसेर परमेश्वरको वचन सिकाएर उनले धारिलो बनाए। महत्त्वपूर्ण कुरा मैले आज तपाईँलाई बताउन खोजेको कुरा, मानिसहरूलाई हामीले परमेश्वरको वचनको सत्यतामा हामीले यिनीहरूलाई तयार पार्नु आवश्यक छ। त्यस कारणले म तपाईँहरूसँग अनुरोध गर्दछु, आज हामी जब परमेश्वरको वचनलाई हामी सुन्दछौँ, परमेश्वरको वचनलाई थाहा पाउँदछौँ, यसको लागि हरेक दिन तपाईँ र मैले बाइबललाई ध्यान दिनु आवश्यक छ। हाम्रो परिवारले बाइबललाई पछ्याएको हेर्नु आवश्यक छ। हाम्रो परिवारले, हाम्रो सन्तानहरूले बाइबललाई पढेको आवश्यक छ। याद गर्नुहोस्, यो कुरा तपाईँले कहिलेदेखि गर्नुपर्छ थाहा छ? एउटा मैले उखान भन्ने गरेको छु, एउटा गाईको बाछो जन्मियो भने त्यो बाछोलाई तपाईँले गएर उचाल्नुभयो भने उचाल्न सक्नुहुन्छ। भर्खर जन्मेको गाईको बाछोलाई हामी प्रत्येक यहाँ जवान जसले पनि उचाल्न सक्छौँ, उचाल्न कोसिस गर्नुहोस्। अब त गाई नै छैन होइन, हाम्रो गाई फार्म सुरु भएपछि हामी गएर उचाल्न जाउँला, हामीले सुरु गर्ने विचार गरिरहेको छौँ। अहिलेसम्म भेडा फार्म मात्रै छ, मतलब गफ मात्रै। तपाईँ उचाल्न थालेपछि दिनका दिन हामीले उचाल्यौँ भने हामीले ठुलो भएपछि पनि उचाल्न सक्छौँ। हामीले हरेक दिन हाम्रा छोराछोरीलाई ठुलो भएपछि सिकाउने कोसिस, यो अहिले बुझ्दैन, अहिले सानो छ, अब पढ्दैन बाबु तैँले बाइबल पढ्न, अहिले सानो छ, होइन। जन्मेर हुर्किने बित्तिकै उसले अलिकति पढ्न जान्ने बित्तिकै उसलाई बाइबल कथाहरू सुनाउन सुरु गर्नुहोस्। तपाईँले परमेश्वरको वचन हो, त्यसले द्विधारे तरवार हो, त्यसले सान लगाउँछ, त्यसले तयार पार्छ र त्यसले परमेश्वरको महिमा गर्ने कुरातिर लान्छ। त्यस कारणले गर्दा प्रियहरू, हामी त्यस कारणले पास्टर शिवेलीले भनेको मलाई यो कुरा एकदमै होइन, जुन चर्चमा बाइबल सिकाइँदैन त्यो चर्च होइन, जुन चर्चमा सुसमाचार प्रचार गरिँदैन, जुन चर्चमा मिसनरी तयार गरिँदैन, डाक्टर इन्जिनियर तयार गरिन्छ, स्कुल खोलेर विभिन्न किसिमका पढाइहरू सुरु गरिन्छ, बाइबल स्कुल छैन, त्यसले संसारको जस्तै। त्यस कारणले पावलले रोमी 12 अध्याय याद गर्नुहोस्, 11 अध्यायसम्म पावलले रोमन चर्चलाई के गरे, शिक्षाको कुरा, डक्ट्रिनको कुरा, पाप के हो, प्रायश्चित के हो, मुक्ति के हो, परमेश्वरले मानिसलाई के गर्नुभयो, अनुग्रह के हो, याद गर्नुहोस् पवित्र आत्मा के हुनुहुन्छ, यी सबै डक्ट्रिन शिक्षाको विषयमा उनले 11 अध्यायसम्म अब रोमन चर्चहरूलाई सिकाउँछन्। 12 अध्यायमा ती उसले 12 अध्यायको सुरुमै उसले भन्छ, तिमीहरू संसारका कुराहरूतिर एकनासी नहो, तिमीहरूले संसारको कुरालाई छोडिदियो, तिमीहरू संसारका होइनौ, तिमीहरू संसारबाट अलग पारिएका परमेश्वरका जनहरू हौ र येशु ख्रिस्टको रगतले किनिएका परमेश्वरका सन्तानहरू हौ तिमीहरू। त्यस कारण संसारसित एकनासी हामी हुन सक्छौँ। डेमास असल मान्छे थियो, डेमासले यो पावललाई सहायता गरेको थियो, थाहा छ? अनि पावलले अहिले तिमोथीलाई लेख्दाखेरि डेमासले मलाई छोडेको छ भनेर भनेको छ। किन डेमास? हामी पनि डेमास हुन सक्छौँ। त्यस कारणले परमेश्वरको वचनले सान लगाउने काम गरौँ, परमेश्वरको वचनले आफूलाई तिखार्ने कुरा गरौँ, परमेश्वरको सत्यतालाई बुझ्ने कुरा गरौँ, परमेश्वरको स्वभावलाई बुझ्ने काम गरौँ, परमेश्वरको चरित्रलाई विचार गर्ने कुरा गरौँ। हामी जब प्रार्थना गर्छौँ परमेश्वर पिता भन्छौँ भने पिताको कुरा सुनौँ हामी, अघि भन्यौँ नि हामीले, सुनौँ पिताको कुरा सुनौँ हामी। बाउको कुरा नसुन्ने छोरा कस्तो हुन्छ?
उड़ाऊ पुत्र तर तर पछि त्यही बाबुलाई समझेर ऊ फर्केर आउँछ उसले पिता को कुरालाई सुन्छ याद गर्नुस् त्यसकारणले हामी परमेश्वरले हामीलाई त्यतिकै अनभिज्ञमा छोड्नु भएको छैन हामीलाई उहाँले के दिनुभएको छ बाइबल दिनुभएको छ हामीलाई तिखार्नलाई हामीलाई परमेश्वरको वचन दिनुभएको छ त्यसले गर्दाखेरि दोस्रो तिमोथी 3:16-17 हामीले धेरै जस्तो होइन परमेश्वरले सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको परमेश्वर बाइबलको लेखक त्यसकारणले याद गर्नुस् साइन्सको लेखकको हो साइन्सको जन्मदाता को रे थाहा छैन हो राम्रो गुड नम्बर पाउनु हो फ्याट भन्नु होला कि भनेर मैले तपाईँलाई भनेको होइन डार्विनको थ्योरी तपाईँलाई मतलब छैन यो चाहिँ परमेश्वरको वचन हो याद गर्नुहोस् परमेश्वरको वचन हो यो परमेश्वरले पवित्र आत्माले परमेश्वरले नै लेख्नु भएको वचन हो यो हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा छ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा छ हिजो गणेश भाइको एउटा क्लासमा तपाईँले याद गर्नुहोस् हिजोको क्लासमा तपाईँले कतिजनाले कति ध्यान दिनुभएको थिएन त्यहाँ थाहा छैन याद गर्नुहोस् मैले त उहाँलाई भने दुईवटा सोचको विषयमा उहाँले बताउनु भएको थियो एउटा कुरा के त्यही सोच होइन म केही पनि होइन म केही पनि होइन धेरै मान्छेको छ उनीहरू ख्रिस्टमा को हो भन्ने कुरा भुलेर म केही पनि होइन मलाई ऊ स्थानै छैन सबै कुरा याद गर्नुहोस् म केही हुँ भन्ने कुरा मानिसहरूले भुलेका छन् किन परमेश्वरको वचनले मलाई के भन्छ परमेश्वरको वचनले मलाई कुन किसिमको दृष्टिकोण दिन्छ परमेश्वरको वचनले मलाई कुन किसिमको स्वभाव दिन्छ याद गर्नुहोस् यो कुरालाई ध्यान दिनु आवश्यक छ त्यस कारणले परमेश्वरको वचनलाई अनि अर्को कुरा के भने म भित्र को हुनुहुन्छ भन्ने कुरा जब मलाई थाहा हुन्छ म त्यसपछि हुन्छु होइन अनि त्यस कारणले गर्दा त्यस कारणले म केही हुँ भन्ने कुराहरू पनि फेरि अर्को सोच म केही हुँ होइन म केही पनि होइन म त सेवक हुँ तर पनि म केही हुँ म चाहिँ सबभन्दा जान्ने हुँ म पावलले के भन्छ म त एकदमै प्रेरितमा सानो तुच्छ काम नलाग्ने याद गर्नुहोस् परमेश्वरले प्रयोग गरेको यी दुई सोचहरूलाई ध्यान दिनुहोला परमेश्वरको वचनले यसलाई तिखार्नलाई सहायता गर्छ मैले अलिकति तपाईँलाई त्यही कुराहरू मात्रै बताएको त्यस कारणले गर्दाखेरि के भन्दाखेरि विश्वास गर्नेहरूले चाहिँ संसारलाई जितेका छौँ विश्वास गर्ने विश्वासीले संसारलाई जितेका छौँ कसले हामीलाई यो कुरा भन्दछ बाइबलले हामीलाई यो कुरा ग्यारेन्टी दिन्छ यिन पहिले यो न 4:5-4 भन्छ संसारमाथि विजय प्राप्त गर्ने को हो त्यही हो जसले यीशु ख्रीष्टलाई परमेश्वर हुनुहुन्छ र हामी विश्वास गर्नेले संसारलाई जितेका छौँ हामीले जितेका छौँ संसारलाई त्यसो भएको भएर आज मैले भन्नु खोजेँ तपाईँको र मेरो सोचलाई तपाईँको र मेरो दृष्टिकोणलाई तपाईँको र मेरो विचारलाई तपाईँको र मेरो बुद्धिलाई तपाईँको र मेरो कुरालाई होइन हामीले यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ यो परमेश्वरले हामीलाई पवित्र आत्मा सधैँभरि बस्नको गरी परमेश्वरले हामीलाई दिनुभएको छ हामीसँग पवित्र बाइबल परमेश्वरको प्रेरणा पाएर लेखेको बाइबल हामीसँग छ त्यस कारणले गर्दा तपाईँले मैले ध्यान दिनुपर्ने कुराहरूलाई मात्रै म तपाईँहरूको अगाडि बताएको कुरा यो कुरालाई विशेष ध्यान दिनु हरेक ख्रिस्चियनले याद गर्नु संसारका कुरालाई संसारको विषयमा संसारको कुराहरूलाई तपाईँले सोच्ने हो भने संसारको कुरालाई विचार गर्ने हो भनेदेखि त के अरे पावलले के भन्छन् संसार त संसारलाई चाहिँ एकदमै काम नलाग्ने संसार भनेर बताएका छन् याद गर्नुहोस् संसारको कुरा काम लाग्दैन अरे के वर्तमान हेर्नुहोस् है यहाँ गलाती 1:4 परमेश्वर हाम्रा पिताको इच्छा हुन्छ यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनको लागि यस वर्तमान दुष्ट संसारबाट छुटकारा दिनको लागि ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ त्यस कारणले संसारका जतिसुकै अनि संसारबाट आउने कुरा चाहिँ रमाइलो कुरा आउँछ अरे क्या पहिला सोध्दै हो कि क्या आज हब्बालाई पनि फल खान छोद्दाखेरि त होइन वा हेर्नमा मिठो ओ हब्बा असल कुरा हामीलाई पनि संसारबाट यी किसिमका कुराहरू आउन सक्छ तर त्योभन्दा असल कुरा हामीसँग बाइबल छ मैले भन्न खोजेको कुरा तपाईँले आज मैले विशेष कुरा गर्नुहुन्छ बाइबललाई ध्यान दिनुपर्ने आवश्यक छ बाइबललाई सोच्नुपर्ने कुरा आवश्यक छ बाइबललाई ध्यान दिनु पर्ने परमेश्वरको ग्रहणयोग्य इच्छा के छ परमेश्वरले के कुरा परमेश्वरले चाहनुहुन्छ परमेश्वरको इच्छा के हो जब हामी बाइबल पढ्छौँ भने यी कुराहरू हामी देख्न सक्छौँ
र परमेश्वरले मैले के गरेको थाहा पाउँछु। याद गर्नुहोस् त तपाईँले एक किसिमको कुराहरू परमेश्वरको सामर्थ्यलाई परमेश्वरको वचनमा रहिरहने मानिसहरू हामी गन्ती 14:13 हेऱ्यौँ भने के देख्छौँ थाहा छ? इजरायलीहरूलाई कनान देशमा जासुसीको लागि 12 कुलबाट एक एकजना छानेर 12 जना मानिसलाई चाहिँ के गर्न पठाइएको छ? जासुसी गर्न पठाइएको छ। त्यहाँ गएर चेक गरेर आओ त्यहाँ कस्ता कस्ता मानिसहरू छन्, त्यहाँका खानेकुराहरू कस्तो कस्तो छ थाहा छ? 10 जनाले के भनेर कुरा ल्याए? हो रहेछ, त्यहाँका फलफुलहरू राम्रो छ, त्यहाँ दुध र मह बग्ने देश राम्रो हो, त्यो असल छ, त्यहाँ सबै कुरा छ। तर त्यहाँका मान्छेहरू पनि बढे मानका छन् भने, तर थाहा छ बाइबललाई भरोसा गर्ने कालेब र येशूले के भने? तेज भए पनि हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग परमेश्वरको सामर्थ्य छ, हामीसँग परमेश्वरको छ, हामीले जित्न सक्छौँ, हामीले पार लगाउन सक्छौँ। त्यस कारण हाम्रो सोच उनीहरूसँग बाइबलका कुराहरू थिए, उनीहरूसँग परमेश्वरका वचनका कुराहरू थिए, उनीहरूले जहिले पनि हारलाई देखेनन्, उनीहरूले जहिले पनि परमेश्वरको पक्ष, परमेश्वरको सोचाइ, परमेश्वरको स्वभाव, परमेश्वरको चरित्रको बारेमा उनीहरूले जाने। त्यस कारणले बाइबल स्कुलले हामीलाई परमेश्वरको चरित्रको बारेमा बताउँछ, परमेश्वरको स्वभावको बारेमा बताउँछ। परमेश्वर सर्वशक्ति शक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। कसै कसैले प्रार्थना गर्दा यसरी गर्नुहुन्छ, परमेश्वर पिता तपाईँ सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद चढाउँछ परमेश्वर पिता, तर तपाईँले मेरो एउटा प्रार्थना सुन्नु भएन। तपाईँले हुन्छन् भने मान्छेहरू याद गर्नुहोस्, परमेश्वरले हाम्रा सबै कुरा हामीलाई ठिक प्रकारले गर्नको लागि उहाँले गर्छ। त्यस कारणले परमेश्वरको त्यो सामर्थ्यलाई स्वीकार गरोस् भन्ने चाहनुहुन्छ। स्वीकार मात्रै भन्न चाहिँ भन्ने मुखले, अघि भने सुन्न त सुन्ने, त्यसलाई विचार नगरे। अरे गणेश भाइले बताउनु भएको छ जस्तै त्यसलाई हामी सही कुरा मिलाएर हामी नहिँड्ने मानिसलाई परमेश्वरले परमेश्वरको वचन, त्यस कारणले हरेक दिन प्रियहरू परमेश्वरको वचनलाई हामीले शान लगाएर हामीले तयार रहनु आवश्यक छ। हामी स्वर्गमा बाइबल हाम्रो लागि धेरै कण्ठ गर्नु पर्दैन, प्रचार गर्नु पर्दैन। स्वर्गमा हामीलाई यी कुराहरू सबै परमेश्वरको अगाडि बसेर हामी यी कुराहरू गर्न सक्छौँ। अहिले मौका अहिले हो, त्यस कारणले हामीले यी कुराहरू हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो? बाइबल। तपाईँको छोरालाई के बनाउन चाहनुहुन्छ? बाइबल टिचर, बाइबल पास्टर, मिसनरी। याद गर्नुहोस् तपाईँको छोरीलाई मिसनरी, ग्रेटर यसमा त केटी मान्छेलाई केही पनि काम दिँदैन रे, पास्टरको श्रीमती, वा पास्टरको श्रीमती। मतलब मैले भन्न खोजेको कुरालाई ध्यान दिनुहोस् कि हामीले परमेश्वरको वचनलाई, अन्तिममा म एउटा कुरा तपाईँहरूको अगाडि कुरा गर्छु। दाउदले पनि याद गर्नुहोस्, 1 सामुएल 17:45-46 भन्छ, इजरायलको परमेश्वर हुनुहुन्छ भनेर सारा संसारले जानुस्। ए गोलायत, त संसारमा तैँले भनौँ न सबैभन्दा ठुलो मान्छे ऊ भन्दा त्यो गोलायत उभिँदाखेरि अरू मान्छे सबै यति मात्रै आइपुग्थ्यो अरे, अरू मान्छेहरू गोलायतको यति आइपुग्ने, ऊ त त्यति अल्को, यति सबै मान्छेभन्दा यति अल्को, त भन्दा नि अल्को मेरो परमेश्वरको साथमा म आएको छु तँसँग लडाइँ गर्न, मसँग सारा संसारको मालिक हुनुहुन्छ मसँग। त्यस कारण उसले परमेश्वरको वचनलाई स्वीकारेर गयो। उसले ढुङ्गाले जितेको हो त्यो 5 ढुङ्गा, नत्र 5 हान्नु पर्थ्यो नि, एउटा हाने, उसले ढुङ्गाले जितेको गोलायतलाई 5 ढुङ्गा हान्नु पर्थ्यो नि ढुङ्गाले जित्या भए त, एउटाले टाउकोमा, एउटाले आँखामा, अर्को नाकमा, याद गर्नुहोस् त्यसरी जानु पर्थ्यो नि। तर उसले एउटै ढुङ्गाले उसले तयार गर्यो, मतलब परमेश्वरले, एउटै परमेश्वरको सामर्थ्यमा ऊ गएको थियो। उसले परमेश्वरलाई त्यो किसिमको कुराले उसले सर्वे सर्वा ठानेको थियो, अनि त्यस कारणले यो किसिमको कुराहरू महत्त्वपूर्ण कुराहरू। अर्को एउटा खण्ड पनि म पढेर तपाईँहरूको अगाडिबाट हामी जान चाहन्छौँ, म धेरै लामो बेर तपाईँसँग रहन सक्दिनँ। त्यस कारणले बाइबल अध्ययन गर्ने, बाइबललाई पुरानो हुन नदिउँ भन्नुभएको थियो कि, पुराउनु हुन नदिउँ भनेको मतलब के भने धुलो लाग्न नदिउँ भनेको चाहिँ क्या, मतलब पुरानो भनेपछि यस्तो पुरानो चाहिँ हुन दिनुहोस्, खालि धुलो लागेर यसो हेर्दाखेरि नि धुलै धुलो लागेको बाइबल छ, यसो पुस्दाखेरि चाहिँ नयाँ हुन्छ, हो त्यस्तो पुरानो हुन नदिउँ भने।
यस्तो पुरानो चाहिँ हुनदिउँ हैन त्यसकारण बाइबललाई चाहिँ तपाईले एकदमै खाली अध्ययन गर्ने बानी बसालौं र तपाईले अरु पुस्तकहरु नपढौं मतलबलाई अरु सिनेमाहरु नहेरौं अरु त्यो युट्युब का च्यानलहरु नहेरौं अरु अहिलेको के भन्छ सिनेमा हालका सिनेमाहरु नहेरौं यो संसारले हामीलाई असर गर्दैन संसारले हामीलाई त्यतातिर अट्र्याक्सन गर्छ थान्छ तर हामीले परमेश्वरको वचन अध्ययन गरौँ अनि बाइबल बाइबलको प्रचार गरौँ बाइबल सुनौँ र बाइबल सिकौँ बाइबल स्वीकार गरौँ बाइबलको विचारलाई ध्यान दिउँ यो नै महत्त्वपूर्ण कुरा हो जब हामी यी कुरामा हामी ध्यान दिन्छौँ हामी हाम्रो जीवनलाई हाम्रो पवित्र आत्मा वचनलाई हामी तयार रहन्छौँ वचनलाई हामी कुनै पनि अवस्थामा वचनलाई प्रयोग गर्नलाई तयार रहन्छौँ त्यस कारणले गर्दा तिम्रो बन्चरो सान लगाएन भने के हुन्छ अरे यसले काट्न पऱ्यो भने धेरै त्यो सान लगाएको बन्चरोले रुख काट्न पऱ्यो भने धेरै समय लाग्छ पसिनै पसिना हुन्छ गाह्रो हुन्छ सान लगायो भने वा संसारले हामीलाई जेसुकै भनोस् संसारले हामीलाई जेसुकै सोचोस् काम नलाग्ने सोचोस् नडराउँ प्रेयरौँ हामी काम लाग्ने मानिस बन्नु परेको छैन हामी परमेश्वरको सेवक बन्नु परेको छ परमेश्वरको दास बन्नु परेको छ जतिजनाले आज हेरिरहनु भएको छ प्रियहरू तपाईँले म त्यही विचार हरेक दिन हरेक समय बाइबललाई ध्यान दिनुहोस् बाइबललाई अध्ययन गर्नुहोस् बाइबललाई पढ्नुहोस् बाइबललाई नै सबै कुरा गर्नुहोस् याद गर्नुहोस् यसु ख्रिस्टले सधैँ पितासँग सुन्नुहुन्थ्यो अघि गणेश भाइले बताउनु भने म पनि सुन्छु पितासँग उहाँ हरेक दिन आफ्नो पिताबाट सुन्नुहुन्थ्यो शैतानसित आक्रमण हुँदा शैतानले परीक्षा गर्दा येशु ख्रीष्टले बाइबलद्वारा बोल्नुभयो उहाँले अर्को कुराद्वारा बोल्नु भएन त्यसो भएको भएर हामीले बाइबलले मात्रै परमेश्वरको शिक्षालाई सिकाउँछ बाइबलले मात्रै परमेश्वरको उद्देश्यलाई बताउँछ बाइबलले मात्रै परमेश्वर किन आउनुभयो भने भन्छ अरू कुनै पनि पुस्तकले भन्दैन डार्विनको थ्योरीले भन्दैन हाम्रो बच्चाहरूलाई पठाएको नेपालको टप बोर्डिङ स्कुलले बताउँदैन यो कुरा तपाईँ र मैले बताउन सक्छौँ अनि पासिवलीले त्यो मिसिनरीलाई भन्नुभयो अरे के अनि मेरो अफ्रिकामा गयो भने स्कुलै छैन मेरो छोराछोरीको लागि तिमी मिसिनरी होइन बसै तिमी नै टिचर हो तिमीले बाइबल सिकाऊ आफू जहाँ जान्छौ उहीँ लिएर जाऊ बच्चालाई बाइबल सिकाऊ तिमीले बच्चालाई अरू कुरा नसिकाऊ प्लिज यो कुरालाई ध्यान दिऊ हाम्रो बच्चाहरूलाई हामीले बाइबल सिकायौँ भने हामीले तयार पारेको बच्चाहरूले प्रभुको सेवा गर्नेछन् हाम्रो उद्देश्य यसले के भने 24 अध्याय म र मेरो परिवारले परम प्रभुको सेवा गर्छ तिमीहरू जे सोच्छौ रोज मलाई मतलब छैन म र मेरो परिवारले परमेश्वरको सेवा गर्नेछौँ यसु 24 अध्यायमा यसुले गरेको कुरा निर्णय याद म र मेरो घरानाले म र मेरो परिवारले परमेश्वरको आराधना गर्छु याद गर्छु मेरो काकाका छोराले डक्टर होस् इन्जिनियर होस् जेसुकै होस् म र मेरो छोराले प्रभुको सेवा गर्नेछौँ प्रभुको सेवा गर्नेछौँ त्यस कारणले आज यो कुराहरू छ याद छु हाम्रो मैले भने हाम्रा मिसिनरीहरूलाई पनि मैले कति मिसिनरीलाई भनेको छु तपाईँका छोराछोरीहरूलाई बाइबल कलेज पठाउनुहोस् बाइबल पढ्नुहोस् अनि तपाईँले बाइबल कलेज पठाउन सक्नुहुन्छ तपाईँ अरू पढ्नुहुन्छ अरू कुरातिर ध्यान दिनुहुन्छ अनि हामी सक्दैनौँ त्यस कारणले बाइबल हाम्रो लागि महत्त्वपूर्ण कुरा हो आज गणेश भाइले पनि यही कुरा बताउनु सुन परमेश्वरको वचन आज मैले पनि भने शान लगाऊँ परमेश्वरको वचनमा वचनले आफ्नो जीवनमा सार्न पवित्र आत्माको तरवारलाई धारिलो बनाउँ र परमेश्वरको सेवाकाईमा हामी जाउँ आमेन परमेश्वरले हामीलाई सहायता गर्नुभएको धन्यवाद छ आजको सङ्गतिमा तपाईँहरू जतिजना जहाँ हुनुहुन्छ तपाईँलाई धन्यवाद छ तपाईँले परमेश्वरको वचनमा तयार रहनुहोस् परमेश्वरको वचनमा तयार रहनुहोस् यही कुरा हामी भन्छौँ र हामी परमेश्वरलाई दिन्छौँ परमेश्वर गरिब भएर होइन परमेश्वरलाई आदर गरेर हाम्रो सम्पत्तिबाट हामीसँग भएका कुराबाट हामी परमेश्वरलाई दिन्छौँ परमेश्वरको महिमा गर्छौँ आउनुहोस् हामी प्रार्थना गर्छौँ र हामी आजको सङ्गतिबाट बिदा हुन्छौँ अब प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचन मेरो घोडाको लागि बत्ती र मेरो बाटोको लागि उज्यालो हो तपाईँको वचनको सामर्थ्यमा
म तपाईँको महिमा गर्नेछु प्रभु। हामी प्रत्येक जतिजनाले आज सुनेका छौँ प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ बिरामीहरूलाई निको बनाउनुहोस् प्रभु, चङ्गाइ दिनुहोस्। र अहिलेको यो दुःखद परिस्थितिमा मानिसहरूलाई एउटा डर लगाउने कुराहरूले शैतानले एउटा किसिमको कुराहरू मानिसको जीवनमा डरहरू यो कोरोना भाइरसको कुराहरू भइरहेको छ प्रभु। र तपाईँले सहायता गर्नुहोस्, उहाँहरूको हृदयमा विजय परमेश्वरको वचनमा जीवन छ, जित छ भन्ने कुरा देखाउनको लागि बाइबल अध्ययन गर्ने कुरामा तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस्। अहिलेको यो सबै जतिजना बिरामीहरू हुनुहुन्छ हाम्रा मण्डलीका, विशेष गरी उहाँहरूलाई निको पार्नुहोस् प्रभु, चङ्गाइ दिनुहोस्। म प्रार्थना गर्छु इराजलाई पनि निको पार्नुहोस् प्रभु, चङ्गाइ दिनुहोस् भने प्रार्थना गर्छौँ, धन्यवाद चाहन्छौँ। र अरू जति पनि बिरामी हुनुहुन्छ, जति पनि समस्यामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ प्रभु, उहाँलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद परमेश्वर पिता यो समयको लागि, धन्यवाद परमेश्वर पिता तपाईँको वचनको लागि, धन्यवाद प्रभु तपाईँले गर्नुभएको अनुग्रहको लागि। धन्यवाद चाहँदै सम्पूर्ण कुरा हामी तपाईँको हातमा राख्छौँ, हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति र भरिपूरी अहिले अनि सदा सर्वदा हाम्रो साथमा रहिरहोस्। जतिजनाले हेरिरहनु भएको छ, वचनमा रहनु भएको छ प्रभु, उहाँहरूको साथमा हुनुहोस्, उहाँहरूलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद यी सबै कुराको लागि, धन्यवाद चाहँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। जय मसीह। जुममा आउँछौँ, जुममा ए साढे बात भन्यो, जुम आउँछौँ मात्रै भन्यो, जुम जुम जुम।